शान्ति। वर्षा पनि छ। पढाइ पनि छ र वरदान पनि, जसलाई तिनै रूपबाट प्राप्ति होस्। यस्तो सर्वप्राप्तिवाला आत्मालाई मेहनत गर्नेको के आवश्यकता छ? कहिले वर्षाको रूपमा वा बाबालाई दाताको रूपमा रुहानी शिक्षकको रूपमा याद गर। तब गडली स्टुडेन्ट अर्थात् भगवानको स्टुडेन्ट हो। यो भाग्यको नशा रहन्छ। सद्गुरु वरदाता हर कदममा वरदानहरूबाट चलाइराख्नु भएको छ। हरेक कर्मको श्रेष्ठ मत वरदाताको वरदान हो, जो हर कदम श्रेष्ठ मतबाट चल्दछ, उसलाई हर कदममा कर्मको सफलताको वरदान सहज, स्वतः र अवश्य प्राप्त हुन्छ। यसलाई भनिन्छ सद्गुरुको मत। श्रेष्ठ गति प्राप्त गराउँछ। सद्गुरुको मतले श्रेष्ठ गति प्राप्त गराउँछ। गति सद्गतिलाई प्राप्त गराउँछ। सबैले बुझ्नुभयो नि, सम्झिनुभयो? अच्छा, ओम शान्ति। अव्यक्ति परिवारमा स्वागत छ। आज 11औं दिन तपस्या योगको प्रयोग गर्नु र
परिवर्तनको It अनुभूति गर्नु, experiments with तपस्या honesty अर्थात in every action. ईमानदारीका साथ What do प्रयोग you say, गर्नु हरेक Damayanti? कर्ममा। Om Shanti, everyone. सबैलाई ओम Everybody शान्ति। okay, well, सबैजना yes, सन्चै हुनुहुन्छ? ठिक छ? yes, ठिक very छ? fortunate, right? धेरै भाग्यमानी, भाग्यशाली। Baba is taking care of us and बाबाले हाम्रो keeping all हेरचाह गरिरहनुहुन्छ। very well, right? हामी सबैलाई एकदम राम्रो We are ठिक very, राखिदिइराख्नु very भएको छ। fortunate that हामी एकदमै सौभाग्यशाली छौँ Father कि has found us. सत्य बाबाले हामीलाई पत्ता लगाउनु भएको छ। Yes, we were searching for him, looking for him, हो, हामी पनि खोजिरहेको थियौँ, हामीले उहाँलाई but he found us. खोजिरहेको थियौँ, तर Not only उहाँले हामीलाई पाउनु भएको, पत्ता लगाउनु भएको। three important relationships with one Father. हाम्रो एउटा बाबासँग तीनटा Yes, महत्त्वपूर्ण like सम्बन्ध some छ। Lokik fathers, हो, they हाम्रो teach in school and हाम्रो लौकिक child पिताहरू teaches हुनुहुन्छ, in school. लौकिक फादर बुवा Here, कहिलेकाहीँ टिचर पनि हुन्छन् कुनै कुनै God अवस्थामा। becomes our Father, then our teacher, then our यहाँ Sadguru. परमात्मा गड हाम्रो बुवा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, सद्गुरु पनि। And as Father, र फादर Baba अर्थात् is बुवाको giver. रूपमा बाबा चाहिँ वरदाता हुनुहुन्छ। He gives us inheritance. उहाँले हामीलाई वर्षा दिनुहुन्छ। And then teacher र teaches us र शिक्षकको रूपमा पढाउनुहुन्छ and creates our fortune. र हाम्रो भाग्य निर्माण गर्नुहुन्छ। And Sadguru Baba र सद्गुरु blesses. बाबाले ब्लेसिङ अर्थात् आशीर्वाद दिनुहुन्छ। And then Baba says that you अनि can फेरि receive बाबाले भन्नुहुन्छ, blessings only तपाईहरूले if बाबाको you take every ब्लेसिङ action. That means do every action आशीर्वाद तब मात्रै प्राप्त based on गर्नुहुन्छ Shrimat. जब हरेक कार्य श्रीमतको आधारमा गर्नुहुन्छ। And of course, to understand what is Shrimat, र one के simple श्रीमत हो भनेर practice बुझ्नका of लागि consciousness. आत्माभिमानी स्थितिको अभ्यास गर्न जरुरी छ। The strength and the courage शक्ति to follow र Shrimat हिम्मत श्रीमतलाई comes through remembrance. पालना गर्नका लागि चाहिँ यादबाट मात्रै आउँछ त्यो Remembering शक्ति र that हिम्मत। आज म we सोचिरहेको have to थिएँ कि be stable, unshakable. स्थिर हुनलाई अटल अडोल र निरन्तर रूपमा हुनका There लागि has to be remembrance of Baba, right? त्यहाँ चाहिँ बाबाको याद चाहिन्छ, So that हैन र? many don't have experience मलाई of Guru. यो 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 थाहा छ कि धेरैलाई I mean, I गुरुको have अनुभूति छैन। adopted Guru in Lokik life, but there was a time, and you know that all र त्यो मैले पनि Lord Krishna गुरुलाई pilgrims धारण गरेको थिएँ, तर for few years त्यस्तो as समय पनि pilgrims, थियो। they are sent to Gurukuls. That means they stay केही for वर्षको लागि 1 बच्चाहरूलाई month with गुरुकुलमा पठाइन्छ। Sadguru. In their training for administration, their अनि training for तिनीहरूलाई त्यहाँ leadership, चाहिँ performance, प्रशासनको and ट्रेनिङ दिइन्छ also ब- policies. र र हिम्मतवान बन्ने What are the र policies to र guide? नीति सिकाइन्छ Today there प्रशासन are no गर्ने। policies, right? आज केही पनि पोलिसिजहरू नीतिहरू छैनन्, So all नियमहरू these are छैनन्। really taught by Guru. त्यति बेलामा त्यो कुरा गुरुबाट सिकाइन्थ्यो But गुरुकुलमा। here, our Baba तर is our यहाँ Sadguru. चाहिँ बाबा नै हाम्रो सद्गुरु हुनुहुन्छ। So what are we learning from Baba? त हामीले के बाबाबाट पढिरहेका छौँ त, And सिकिरहेका छौँ त? also र यो the पनि power and the knowledge, the wisdom Baba has शक्ति, given us, ज्ञान, we are able बुद्धि to बाबाले live हामीलाई जुन like दिइरहनु भएको Sadguru. छ, अब त्यसको आधारमा हामीले सत्य And जीवन in today's बाँच्नुपर्छ। world, they always say, सामान्यतः अहिलेको impossible to दुनियाँमा live the life of truth. अहिलेको Someone दुनियाँ says, भन्छ नि सत्यका साथ बाँच्न गाह्रो छ। they say no,
उनीहरूले structured, भन्छन् यो चाहिँ structural व्यावहारिक छैन, यो structure, सम्भव छैन भन्छ। there are lies and अनि dishonesty. प्रत्येक कदममा त्यहाँ चाहिँ झुटो र But when इमानदारिता Mataji छैन। Lakshmani stood in a very big gathering in Gyan जब Sarovar and she said, in my दादी life, प्रकाशमणि धेरै I ठुलो have never lied about माहौलमा चाहिँ क्यान्सरमा उभिराख्नु भएको छ। मैले कहिले पनि हेर भन्नुभयो कि मैले कहिले पनि जीवनमा झुटो बोलेको छैन। I remember during elections in म Mount यो Abu, सम्झिन्छु जब माउन्ट आबुमा इलेक्सन चुनाव भइरहेको थियो। parties political will come and ask Dadi for पोलिटिकल पार्टी donation. राजनीतिक पार्टीहरू And Dadi said no. आएर डोनेसन My माग्थे principle र was, चन्दा माग्थे। we don't दादीले हामी get involved into any political party डोनेसन दिन्न भनेर भन्नुहुन्थ्यो र हामी कुनै कसैलाई पनि दिन सक्दैन भनेर सिधै दादीले भन्नुहुन्थ्यो। if we need better roads or if they didn't र have यदि माउन्ट transportation आबुलाई system, राम्रो yeah, सडक they can do चाहिन्छ anything. है, They र help त्यस्तो चिजहरूको लागि चाहिँ म जे पनि गर्न anything. सक्छु स्थानीय जनताहरूलाई सहयोग गर्नका लागि But I cannot भन्नुहुन्थ्यो। give for political तर reasons. तर म पोलिटिकल Yeah, that was quite honest. That was राजनीतिक कारणको लागि म principle. दिन But सक्दिनँ। you have to have trust in Baba. You have to have your own तपाईलाई inner बाबासँगको strength and courage विश्वास हुनुपर्छ, आफ्नै पनि to शक्ति say हुनुपर्छ, like सत्य that. त्यस्तो Because भन्नका लागि, सत्य बोल्नका लागि। everything works. किनभने Sometimes आजको दिनमा by आजकल giving money, you get favors, then you get आज यो support. सम्झन्छन् कि पैसा Otherwise, in दिएपछि Lovelock, you have private schools. विशेष विशेष अरूले विशेष व्यवहार गर्छ But भनेर I respect सोच्छन्। the तर person and I know that these दादीले days भन्नुभयो sometimes we forget, but Baba यो is अहिलेको अझभरि हामी true, बिर्सिन्छौँ the कि true father. त्यसैले सत्य बाबा And then as Sadguru, if I have र to take सद्गुरुको lessons, रूपमा यदि मैले I have to आशीर्वाद follow लिनु छ भने मैले take पालना care गर्नुपर्छ। every action, every step based मेरो on Srimad. प्रत्येक कदम प्रत्येक चाल चाहिँ So श्रीमतको Srimad आधारमा for छ त। everything is given. श्रीमत प्रत्येक कुराको लागि श्रीमत दिइएको छ। How do we use our body? कसरी हामीले हाम्रो शरीरलाई प्रयोग गर्ने, समयलाई How do प्रयोग we गर्ने, use our wealth? कसरी हाम्रो सम्पत्तिलाई धनलाई About प्रयोग गर्ने, mind, intellect, बुद्धि relationship. मन सम्बन्धको बारेमा Not पनि you have to leave your family. यो आफ्नो परिवार छोड्नु पर्दैन। You live with the family. परिवारको सँग बस। And then when you live with your family, you have to जब earn your तिमी living, आफ्नो परिवारको साथमा बस्छौ, whether it's a business or whether it's चाहे a यो job. यो बिजनेस व्यापार होस् Why अथवा do we जागिर do होस्, that? सबै कुरा गर्दा गर्दै पनि To remain honest and truthful. अनेस्ट रहने, इमान्दार रहने र सत्य I रहने। remember when we start म serving सम्झिन्छु कि जब हामीले I सेवा was सुरु in गर्यौँ, India then many म इन्डियामा थिएँ, but then I am in USA for over 40 plus र years. धेरै अरू कन्ट्रीमा पनि गएँ, देशहरूमा पनि गएँ र अहिले Kept the म अमेरिकामा 45 वर्षदेखि छु। that we have to be truthful, we have to be र honest. यही कुरा मनमा रहन्थ्यो कि म सधैँ सत्य भन्नुपर्छ र Because इमान्दार what Baba's रहनुपर्छ। principle is, right? किनभने त्यो नै बाबाको सिद्धान्त हो, बाबाको I ज्ञान हो, श्रीमत remember हो। sometimes someone called म कहिलेकाहीँ and सम्झिन्छु कि I have to tell this lie. कसैले I said भन्थ्यो no. कि कसै तपाईँले I अलिकति झुट remember बोल्नुपर्छ अथवा when मिलाएर we भन्नुपर्छ were भनेर। young, I was young. मलाई थाहा छ म त्यति So बेलामा when यङ we थिएँ want to अथवा go to चाहिँ school, then युवा everybody अवस्थामै will थियो। say, oh, I have headache, I have pain in म my स्कुल stomach, जाने बेलामा I'm driving. चाहिँ टिचरलाई चाहिँ मेरो टाउको दुखिरहेछ, मेरो पेट So दुखिरहेछ one भनेर day, भनिन्थ्यो। एक one दिन of my older family members said, मेरो एउटा hey, you're making मभन्दा excuses. जेठो And परिवारको today, सदस्यले suddenly that "आ- happens. How आज come? तिमीलाई एक्सक्युज भयो, आज चाहिँ माफी भयो, तर Yeah. भोलि साँच्चै नै तिमीलाई त्यस्तो बिरामी भयो भने If you don't know के what हुन्छ? to go, just say त्यसैले I don't want to go. झुटो नबोल, But don't तिमीलाई जान मन छैन भने take म like जान that. मन Because छैन भनेर भन। when you will have real headache, जब then you तिमीलाई will know साँच्चै the टाउको cause दुख्छ, of thing. And त्यति if बेला you चाहिँ feel तिमीलाई यसको forced चाहिँ to दुःख accept my अनुभूति own हुन्छ। saying, I have headache, you यो might यो get headache. यो हुन सक्छ कि तिमीले So टाउको even दुखिरहेछ, for टाउको दुख्छ भन्दा भन्दै साँच्चै टाउको दुख्न small सक्छ। things, धेरै सानो सानो चिजको लागि पनि that's त्यसैले why training is speak truth, say
मेरो तालिम चाहिँ यो हो कि सत्य Never बोल्ने। to make excuse. कहिले पनि हैन एक्सक्युज अर्थात् अम, I remember that many कुरा many बनाउनु times हुँदैन। it happened that म Baba सम्झिन्छु gave me केही some समय advice. Can I यो कुनै समय यो give भएको you छ कि enough trust and courage? ब्रह्म बाबाले मलाई कुनै काम दिनुहुन्थ्यो, So I सेवा did. दिनुहुन्थ्यो र I मलाई कुनै did समयमा whatever I could do त्यो until त्यो Baba विश्वास Baba हुँदैन थियो let me to do. र But I हिम्मत didn't थिएन। trust myself. तर मलाई थाहा थियो बाबाले मलाई सहयोग गर्नुहुन्छ, तर मलाई ट्रस्ट आफैप्रति विश्वास थिएन। So it was त true and also mixed तब also. तब म बाबालाई सत्य So I भन्दथेँ। didn't appear in one of very big conference. म कुनै It एउटा was ठुलो in कन्फरेन्समा travel and चाहिँ then देखा Baba परिनँ said, Baba, I had fever. र मैले बाबालाई I भने कि said, मलाई but फिभर Baba, मलाई we ज्वरो have to छ। travel. बाबाले भन्नुभयो कि Even if you have a बाबाको family, but their बच्चाहरू presence is there. हिँड्न सक्छन् I said, it's true. But because my mind was not ready. तर मेरो मन रेडी So थिएन। many people त्यसैले do not have enough courage or त्यो trust कुनै to समयमा stand हामीसँग or maybe प्रशस्त suddenly करेज we हिम्मत don't हुँदैन want to do it. र हामीले But यसो after भनिदिन्छौँ that कि I realized कुरा बनाएर म यो गर्न चाहन्न भनेर भन्छौँ, हिम्मत नभएको कारणले that गर्दा। if I तर am पछि मैले अनुभूति truthful गरेँ with कि Baba, यदि म बाबासँग सत्य छु भने हुन्छु भने then Baba will make it happen. र बाबाले यो And कुरा so चाहिँ many, सम्भव so बनाइदिनुहुन्छ। beautiful experiences come if I stay धेरै राम्रो very अनुभूतिहरू truthful, आउँछ honest with यदि Baba. म सधैँ बाबासँग सत्य र So एकदमै following इमान्दार भयो भने। Srimad really is त्यसैले श्रीमतलाई having पालना courage and गर्नु determination. भनेको हिम्मत, दृढता कायम I राख्नु trust that Baba is going to र help र me. र बाबाले चाहिँ मलाई सहयोग गर्नुहुन्छ भन्ने विश्वास राख्नु। I remember when I first time left India to come to Germany, म सम्झिन्छु कि जब म पहिले इन्डिया छोडेँ, and yeah, it was adventure. यो चाहिँ I एउटा saw so much. अलिकति Baba रोमाञ्चक will एकदमै। make me reach there. Baba will तर make it मन very, very नयाँ चिज थियो, like तर सबै कुरा बाबाले challenging, गर्नुहुन्छ भन्ने मनमा थियो। stretch, right? नयाँ चुनौतीपूर्ण No, when I यात्रा saw थियो। these very, very long escalators, I जब don't know how मैले many of you know. And they were so fast at Frankfurt airport, were fast, fast, and people were used to it. So by the time I handled, त्यसैले and I had a bag in my hand and a धेरै purse, चाँडो and I एक्सिलेटरहरू had थियो to र hold this accelerator, and I didn't know if I will directly अनि smash at the bottom. So I was really strong त्यसै and I was holding the railing पुरै नयाँ कुरा भए पनि मैले and चाहिँ I अब did make it. त्यो So एक्सिलेटरमा जसरी चढ्नु थियो र मैले so जसरी पनि many गरेँ छोडेँ। मैले sacrifice when it comes to सबैलाई कुनै न कुनै हिम्मत follow चाहिन्छ Srimad. I was र त्यो कुरा चाहिँ जब श्रीमतलाई honestly फलो when गरिन्छ, I ट्रुथ said फलो गरिन्छ, cannot त्यसपछि say त्यो कुरा no. आउँछ। र Many कहिले पनि reasons because when कुनै कुरा पनि गर्न Baba सक्दिन really asked me नभन्ने। to do something, धेरै धेरै then जब दादीहरूले कुनै कुरा okay, गर्न today I लाउनुहुन्छ, think Baba will help me. त्यो कुरा आफूले गर्नु र So सोच्नु कि many बाबाले सहयोग challenges गर्नुहुन्छ। going to धेरै country to चुनौतीहरू country, everywhere. देशमा अनेक देशहरूमा Everywhere जाँदाखेरि एकदमै फरक hosts फरक were different. There was फरक फ- फरक फरक देशहरूमा temples were फरक फरक different, the मान्छेहरूले food, फरक फरक everything. फरक फरक खानाहरूदेखि लिएर त्यो But हरेक चिज at the चिज end, गर्नु Baba पर्यो। always said, in establishment we have to sacrifice. र बाबाले भने अनुसार इस्टाब्लिसमेन्ट अथवा So स्थापना many कालमा हामीले things, even सेक्रिफाइस small, अर्थात् small कुनै steps कुराहरू त्याग we have गर्नुपर्छ। to at every step a प्रत्येक lot of कदममा blessings from Baba. बाबाबाट Not only धेरै that, but आशीर्वाद मिल्छ। the closeness to यो Baba. मात्रै होइन कि बाबासँग नजिक मात्रै होइन, And then after that, Baba knew त्यसपछि बाबालाई that बल्ल any थाहा भयो assignment will be given. कुनै कुनै पनि कार्य I have दिएपछि to do it. म गर्छु जसरी पनि। त्यसपछि चाहिँ मलाई त्यस्तो भयो। So त्यसैले truth is power. सत्यता नै शक्ति Makes हो। things very simple and easy. यसले कुराहरूलाई एकदम सहज If बनाइदिन्छ। you lie यदि one time, यदि don't just lie तिमी one time. You have to do another
could convince other person. एकचोटि झुटो बोल्यो भने फेरि बोल्नुपर्छ र अनि फेरि Because you come to know that it's not true, right? र सत्य बोलेन भने If ए other 10 person चोटि asks another त्यही कुरा question, बताउनुपर्छ र तिमीलाई now थाहा छ what कि to त्यो कुरा say? सत्य होइन। What to अब say? What to अब say? त्यसपछि फेरि के भन्ने किनभने झुटो झुटो के That's भन्ने why फेरि Baba अर्को कुरा says भन्ने truth कुरा। त्यसैले यो कुरा पनि all भनाइ छ the कि time, but when it's सत falsehood, you have to सत्य keep भनेको going on and एकचोटि on. मात्रै हो, तर गलत You भनेको have to find बार-बार more reasons, मिलाउनु more मिलाउनुपर्छ। excuses. त्यसैले नयाँ-नयाँ कारणहरू, नयाँ-नयाँ Not just the truth. एक्सक्युजहरू गर्नुपर्छ। And त्यसैले किन also, ट्रुथफुल सत्य one नहुने? is experimenting with truth, one is experimenting एउटा with भनेको how चाहिँ सत्यताको our, साथ प्रयोग गर्ने, अर्को चाहिँ हाम्रो विशेषताहरू कसरी if I use them truthfully, मैले यदि they will really सत्ताका साथ become blessing in my life. युज गरेँ, प्रयोग गरेँ भने तिनीहरू चाहिँ हाम्रो जीवनमा ब्लेसिङको रूपमा अथवा आशीर्वादको रूपमा आउँछन्। Ability you have. कुनै पनि We all प्रकारको have विशेषता some. हामीसँग जुन छ, हामी सबैसँग कुनै न So कुनै छ नि, होइन? music, painting, creative, कस lecture, कसैलाई or चाहिँ चित्र बनाउने, कसैलाई लेक्चर लेख्ने, लेक्चर भन्ने अथवा just कुनै be पनि honesty and truth and use them. खालि अनेस्ट हुने, एकदम इमानदार हुने। Maybe sometimes there is not immediate कुन success. कुनै कुनै समयमा But तुरुन्तै slowly सफलता and मिल्दैन, definitely there is तर a lot of success. अन्त्यमा अन्त्यमा So सत्य Baba बोलिरह्यो भने says धेरै we are सक्सेस, to सफलता take प्राप्त गरिन्छ। instructions for बाबाको our life direction. बाबाको श्रीमत भनेको our life हाम्रो हाम्रो व्यक्तिगत जीवनको लागि and निर्देशन we हो follow every step. र हामीले यो हरेक Definitely there will be स्टेपलाई फलो गर्छौँ step भने by step. हामीले You will feel चाहिँ you are living the life दुआ of प्राप्त blessing. गर्छौँ हामीले। अनि And there त्यो is no दुआको limit. असर अनुभूति गर्छौँ र Very हामीले पछाडि difficult मुडेर हेर्नु hour. पर्दैन, पछाडि But फर्केर हेर्नु whenever पर्दैन। we miss the step of Shrimad, जब हामीले then श्रीमतको maybe in the कदमलाई mind बिर्सिन्छौँ, this big storm of wasteful thoughts, त्यहाँ मनमा धेरै then you won't be able to वेस्ट control it. व्यर्थ कन्ट्रोलहरू, व्यर्थ भावनाहरू Otherwise, if you निक्लिन follow सक्छ र Shrimad, हामी नियन्त्रण गर्न everything सक्दैनौँ। goes smooth. यदि हामी You are श्रीमतलाई फलो definitely गर्छौँ feel भने Baba's blessings. हामीले बाबाको दुआहरू अनुभूति गर्छौं प्रत्येक कदममा। But all this strength really comes is through यो सबै remembrance of शक्ति Baba. बाबाको रिमेम्ब्रेन्स अर्थात् Today यादबाट I was मात्रै आउँछ। practicing about आज म detachment of अभ्यास Baba. गरिरहेको थिएँ कि डिट्याच हुनका लागि, But डिट्याच I अब्जर्भर tried हुनका to लागि, साक्षी detach दृष्टा हुनका myself. लागि। It's okay. But then I realized if I remember Baba, साक्षी मात्रै हुनु त ठिक हो, तर then जब I मैले become detached, right? Then I बाबालाई observe. याद गर्छु तब म When you अलग tune हुन्छु, your साक्षी intellect हुन्छु, with God, अनि मात्रै म then you are सच्चा रूपमा detached साक्षी from द्रष्टा हुन्छ। everything, right? जब I तिमी really found it very powerful. मैले यो कुरा And I keep थाहा पाएँ कि increasing my यो remembrance यो of एकदमै Baba. पावरफुल हुन्छ र म अझै यो स्थितिमा धेरै I'm समयसम्म with you. स्थित हुन्छु। My intellect is with you, so I'm detached. बाबा म तपाईसँग छु, मेरो बुद्धि पनि But तपाईसँग now छु, I त्यसैले know that. म But if फरक I छु, keep अलग छु। saying I'm detached, it's यदि म because खालि that's from where म Baba was फरक छु, remembering. अलग छु, न्यारा छु भनेर भन्छु भने So मात्रै I हुँदैन। start thinking that true tapasya is remembrance and the यदि knowing of यदि God. त्यसैले म सोच्छु कि सत्य Whenever you तपस्या feel भनेको that you याद are हो। really able to be successful, you could be detached, you could be यदि lovely, यदि साँच्चै you सफल know truth. सफल हुन चाहन्छु भने Anytime there is any difficulty, challenging कुनै time, पनि समयमा moment, कुनै पनि just be गाह्रो with होस्, Baba. बाबासँग रहनु He will सदा। show you the path, he will give you power, बाबाले बाटो strength, देखाउनुहुन्छ, बाबाले blessing, सहयोग whatever दिनुहुन्छ, you need आशीर्वाद has दिनुहुन्छ, to come जेसुकै from चाहिन्छ, Baba. तर यो चाहिँ बाबाबाट आउँछ। That's what Brahma Baba in the company of Shiv Baba was त्यस्तो चाहिँ able to do. And we ब्रह्म also can बाबाले follow Brahma त्यसैले Baba. शिव बाबाको साथमा यो सबै कुरा धेरै कुरा गर्छन्। Thing is to stay with Baba. Baba's त्यसैले company. बाबाको साथमा And at बस्नुपर्छ। critical stage, Baba is giving us evident fruit of every action. बाबाले सङ्गम युगमा So हामीलाई whatever हरेक our एक्सन, life हरेक entails, कर्मको चाहिँ life of
तुरुन्त त्यसको चाहिँ फल दिनुहुन्छ। It's so interesting यो that एकदमै चाखलाग्दो कुरो छ it's कि our fortune that how यो हाम्रो at सौभाग्य हो। this time यो समयमा when God is in our lives, जब हाम्रो अहिलेको समयमा जब we भगवान हाम्रो feel हाम्रो blessed every लाइफमा day, हुनुहुन्छ morning, अनि सबै सम्बन्धमा हुनुहुन्छ। very प्रत्येक beautiful बिहानदेखि हामीलाई पढाउनुहुन्छ बहुत we सुन्दर have सुन्दर every day कुराहरू। blessing from Baba. हामी प्रत्येक बिहान बाबाबाट आशीर्वाद लिन्छौँ र मैले आज अनुभूति गरेँ Only one time, blessing only one time doesn't work. एकचोटि मुरली मात्रै पढ्नुले काम हुँदैन। यो यसले पुग्दैन। So I said, let me start त्यसैले reading मैले and सोचेँ कि revising in the afternoon अनि also. मैले चाहिँ सोचेँ कि म दिउँसो त्यो So I सुन्छु could अनि त्यसपछि retain लेख्छु many पनि। points because you hear अनि in the morning that त्यसपछि today मैले very बल्ल good अनुभूति गरेँ Satsanga, धेरै wow, धेरै nice. पोइन्ट। त्यसपछि मैले बिहान सुने Maybe we अनि त्यसपछि remember फेरि some points, but कर्मयोगमा गएँ। म very थोरै पोइन्टहरू त याद गरेँ remember when Baba used to तर say, मैले इनफ "Take only सम्झिनँ। twice a day." बाबाले Every भन्नुहुन्थ्यो day कि you need दुईचोटि hour of दुईचोटि knowledge. दुईचोटि नुहाउनु, एकचोटि बिहान स्नान Morning गर्नु, and then maybe अन्त also बिहान evening. चाहिँ One hour ज्ञानको knowledge. स्नान गर्नु 5 बजे 6 बजे Just read Murli again or र listen to Murli again. बेलुका But 5-6 my बजे feeling, दिउँसो बिहान morning I 5-6 could do बजेतिर 2 times. फेरि मुरली पढ्नु। I realize that in the afternoon it's very मैले important. यो Even if you दिउँसो don't अनुभूति गरेँ। यो एकदम धेरै जरुरी छ कि transformation, र होमवर्क गर्नु, चार्ट but राख्नु, still Murli परिवर्तन really refreshes us. र मुरलीले हामीलाई Baba gave साँच्चै नै beautiful एकदमै definition ताजगी ल्याउँछ। what is to be retired. बाबाको डिफिनेसनमा परिभाषामा रिटायर अलग हुनु भनेको Not sound. वानप्रस्थ हुनु भनेको के हो भन्दाखेरि साउन्डबाट आवाजबाट Very पर different जानु। definitions and explanations धेरै are there. त्यस्ता परिभाषाहरू छन् Kind बाबा of tapasya, तपस्याका। 1 hour sitting, certain हाम्रो हाम्रो keen awareness, तपस्या the भनेको guidance of Baba. तपस्या भनेको बाबाको यादमा बस्नु। Om Shanti. ओम शान्ति। Journey. अब And हामी before that, अव्यक्त I would like अव्यक्ति to यात्रा invite Sister Shireen. गर्छौँ र She will त्यसपछि come म and let us know about सिस्टर all सिरिनलाई spiritual बोलाउँछु or coming up र bhakti for 6 त्यसपछि days of उहाँले January, सबै भट्टीको and then we'll दिनचर्याको बारेमा continue for बताउनुहुन्छ tomorrow. So this is the sequence for र today. र So त्यसपछि all the हामी best to होमवर्क everyone. भोलिको Please लागि stay होमवर्क back पाउँछौँ। and get सबैलाई all म the details about Bhagavad अनुरोध Gita गर्छु कि Bhakti. So let's do our Avekti journey first. त्यसैले हामी So सुरुमा about अव्यक्ति Avekti journey. जर्नीको बारेमा कुरा Today गरौँ, is अव्यक्त यात्राको third बारेमा। Tuesday, so we'll have our अव्यक्त यात्रामा स्वागत Sakarati. छ। The soul dances and it hears the truth. साकार मुरली आत्मा नाच्दछ जब सत्यता आत्माले सुन्दछ। रास रचाए साथ तुम्हारे, रास रचाए साथ तुम्हारे, झूम झूम दिल ये गाए हो, झूम झूम दिल ये गाए। अभी गीत सुनने की कोई जरूरत नहीं रहती है बच्चों को। गीत अक्सर करके भगत गाते और सुनते हैं, और तुम बच्चे पढ़ाई पढ़ते हो, तो बाप ने कहा है कि ये गीत भी आस्ते आस्ते ये कम कर देंगे। यो एउटा एकदमै सुन्दर याद दिलाउने कुरा हो कि एकदम अनेस्ट हुनु, इमान्दार हुनु। तपस्या भनेको चाहिँ इमान्दार हुनु। म यहाँ छु कि एकदम महत्त्वपूर्ण इभेन्ट अथवा भट्टीको बारेमा म भन्न गइरहेको छु। 3 दिनको भट्टी छ, 16, 17, 18 तारिक। यो एकदम धेरै महत्त्वपूर्ण छ किनभने सबै विश्वभरिमा सब 10 लाख योगीहरू मिलेर 3 दिन 16, 17, 18 तारिकमा चाहिँ तपस्या गर्दछ। त्यसैले एकदम बहुत महत्त्वपूर्ण छ।
एकदम सहज बनाउनका लागि 4टा चिज भन्न चाहन्छु। एकदम पहिलो चिज 3 दिनको लागि 16, 17, 18 तारिकको लागि 16 तारिक आइतबार, 17 तारिक र सोमबार चाहिँ छुट्टी हुन्छ मार्टिन लुथर किङ डे भएको कारणले गर्दाखेरि सोमबार यदि छुट्टी छैन भने पनि 17 तारिकमा छुट्टी लिनु। र मलाई थाहा छ तपाईहरुले बिदा लिनुहुन्छ 18 तारिकमा तारिकलाई। त्यसैले 16, 17 र 18 तारिकको लागि हामी प्रत्येक दिन 8 घण्टा याद गर्छौं। त्यसपछि त्यति मात्र हैन, 8 घण्टा मात्र यादको कुरा मात्र हैन, हामी सबैलाई भन्न चाहन्छौं कि र यो साधनहरुबाट र व्यक्तिगत साधनहरुबाट इमेलबाट, फेसबुकबाट, युट्युबहरु नहेर्नुस्। यदि तपाईहरु प्रयोग गर्न चाहनुहुन्छ भने साधनहरु जुम जस्तै जुमहरु बाबाको सँग जोडिनका लागि, भट्टीमा जोडिनका लागि प्रयोग गर्नु छ भने प्रयोग गर्नु। तर त्यो साधनहरु इमेल चेक गर्नलाई, फेसबुक चेक गर्नलाई युज नगर्नु। कुनै पनि कुराको लागि प्रयोग नगर्नु। त्यसैले एकदमै याद गर्नु होला। त्यसैले त्यो 3 दिनको लागि तयारी गर्नका लागि त्यसैले हामी फोकस मात्रै गर्छौं त्यो 3 दिनमा तपस्याको लागि मात्रै। त्यो अर्को एकदम साधारण चिज चाहिँ भट्टी सँगसँगै प्रत्येक 3 दिन त्यो प्रत्येक 3 दिनको लागि एक न एकजना महान विशेष आत्माहरुबाट त्यो अशरीरी स्थितिको लागि डाइरेक्सन दिनुहुन्छ। दोस्रो दिन जान दिदी, तेस्रो दिन समथिङ भाइजीले गराउनुहुन्छ। सक्नुहुन्छ भने सबै भिडियोमा बस्नुस्। सजिलोको लागि 2 चोटी 8 घण्टाको समयमा 2 चोटी चाहिँ तपाईहरुलाई कमेन्ट्री हुन्छ। त्यो कमेन्ट्री चाहिँ एकदमै आवाजमा मात्रै हुन्छ, भिडियोमा हुँदैन। मेरा बहिनी, चार्ली, गायत्री दिदीहरु उहाँहरुले गराउनुहुन्छ अडियोमा कमेन्ट्री। त्यो 4टा चिज चाहिँ भट्टीको लागि महत्त्वपूर्ण चिजहरु हुन्। सबैलाई हामी यो कुरा भन्न चाहन्छौं कि सकेसम्म आश्रममा जानु र 8 घण्टाको समय छ। त्यसैले कुनै समय चाहिँ आफैसँग मात्रै आफैले कुनै डिभाइसहरुबाट चिजहरुबाट टाढा रहेर आफैसँग बिताउनुस्। अनि केही समय फेरि आश्रममा गएर र सबै संगठनमा बसेर याद गर्ने पनि समय छुट्याउनुस्। र कुनै समय फेरि जुममा बसेर त्यसरी त्यो हैन, फेरि खाली जुमबाट खाली सेन्टरमा मात्रै अथवा एक्लै हैन कि र आफैले पनि बाबालाई याद गर्ने, स्क्रिनमा नहेरिकन, जुममा नबसिकन, सेन्टरमा नगए पनि आफै एक्लै बसेर भए पनि तपस्या पनि गर्ने। र अर्को एकदमै महत्त्वपूर्ण चिज भनेको 18 जनवरी भनेको एकदम बाबाको विशेष दिन हो। र मैले के विचार गरेँ भने त्यो दिनमा बाबाको रुममा चाहिँ बाबाको एकदम विशेष उपस्थिति हुन्छ। र त्यसैले त्यो दिनमा चाहिँ जसरी पनि सेन्टर गएर बाबाको रुममा समय, कोठामा चाहिँ बाबाको कमरामा समय व्यतीत गर्नु 18 तारिकको दिन। एउटा एकदमै महत्त्वपूर्ण चिज। र यो भट्टी बुझ्नुस् कि यो भट्टी चाहिँ म्याराथन जस्तै हो। यसको लागि 8 घण्टा तपस्याको लागि प्लान गर्नुस्, योजना बनाउनुस्।
sometime soon, take 1 hour and familiarize yourself with the portal. र र र एक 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 घन्टाको लागि अब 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 आफूले आफूलाई परिचित गराउनु कि पोर्टल लिङ्क एउटा एउटा जुन छ त्यसको लागि चाहिँ 1 घन्टा समय छुट्याउनुहोस् र त्यो पोर्टल को लागि चाहिँ आफूले आफूलाई जानकारी गराउनुहोस् त्यसको त्यो as part of your what would you call it? यो पोर्टल Here. You can make it your favorite. So just पोर्टललाई अब यदि तपाईहरुले ब्राउजर गुगल क्रोमहरु युज गर्नुहुन्छ भने यसलाई फेभरेट बनाउनुहोस् अनि यो पोर्टल र जति बेला चाहनुहुन्छ त्यो समयमा यो हेर्न सक्नुहुन्छ र यो पोर्टल चाहिँ एउटा जनरल रिसोर्सेस र 16, 17 र 18 तारिखको लागि विशेष गरी छुट्टै के कार्यक्रमहरु छ भनेर पनि त्यसमा हेर्न मिलेर छुट्याइएको छ र जनरल रिसोर्सेस सामान्य रिसोर्सेसहरुको लागि स्रोतहरुको लागि चाहिँ ज्वालामुखी योगको लागि एउटा म्यानुअल छ मलाई एकदम मन पर्छ किनभने यो चाहिँ बाबाको सबै बाबाको मुरलीहरु जुन चाहिँ ज्वालामुखी योगको विषयमा छ त्यसको बारेमा हो यो एकदमै विशेष छ त्यसलाई क्लिक गरेर त्यो भोल्केन योगको बारेमा डाउनलोड गर्न सक्नुहुन्छ सबै मेटेरियलहरु सबै चीजहरु स्रोतहरु चाहिँ त्यो ठाउँमा गएर त्यो वेबसाइटमा गएर डाउनलोड गर्न सकिन्छ र यसलाई कसरी प्रयोग गर्ने भनेर सुरुमै यसको बारेमा राम्रोसँग जानकारी लिनु होला त्यो दिनहरु भन्दा अगाडि नै र तपस्वीको एउटा आइडियल दिन कस्तो हुन्छ भन्ने कुरा यसमा चाहिँ यो डकुमेन्टमा छ हेर्न सक्नुहुन्छ त्यसपछि म देखाउन चाहन्छु कि म केही चीज देखाउन चाहन्छु जुन एकदम महत्त्वपूर्ण छ जुन चाहिँ बापदादाको ड्रिल हो त बापदादाको ड्रिल त्यो चाहिँ एउटा युट्युबको चाहिँ लिंक हो जब हामी त्यहाँ थिच्छौं त्यसपछि हामीले देख्छौं कि बाबाको मतलब मानौ कि हामी असरीपनको अवश्य 500 को अभ्यास गर्न चाहन्छौं भने त्यो लिंकमा जान सक्छौं हेर्न सक्छौं यहाँ धेरैवटा प्लेलिस्टहरु छ यदि म चाहिँ 500 को अभ्यास गर्न चाहन्छु भने चाहिँ म त्यहाँ लिंक क्लिक गरेर हेर्न जान्छु यो चाहिँ ड्रिलहरु पहिले हामीले लास्ट इयर गरेको बडै हामीले निकालेको हो युनाइटेड योग र हामीले ल्याङ्ग्वेज चुज गर्न पाउँछौं सायद त्यहाँ नेपाली चाहिँ छैन जस्तो छ तर हिन्दी चाहिँ छ अवश्य पनि आफ्नो भाषाको सेलेक्ट गर्न सकिन्छ त्यहाँ सेटिङमा गएर युट्युबको सेटिङमा गएर प्रत्येक भिडियोको तल दिएको यी सबै चाहिँ यो चाहिँ जनरल रिसोर्सेस जनरल स्रोतहरु हुन् सधैँको लागि प्रयोग गर्न सकिने त्यसैले यो कुरा सुरुमै जानकारी लिनु होला जसले गर्दाखेरि तपाईले पूर्व तयारी गर्न सक्नुहुन्छ अब हामी टाइम टेबलको बारेमा बुझ्छौं हामी तपाई हेर्न सक्नुहुन्छ हरेक चीजहरु चाहिँ विभिन्न भाषाहरुमा अनुवाद गरिएको छ र टाइम टेबल चाहिँ 16, 17, 18 को लागि चाहिँ टाइम टेबल यहाँ दिएको छ त्यो सबै टोटल जोड्दाखेरि 8 घण्टा छ प्रत्येक दिन 8 घण्टा त्यसमा चाहिँ 8 घण्टाको हाम्रो विशेष योगको अव्यक्ति परिवारमा हामीले यसको बारेमा कुरा गर्छौं 15 तारिखको दिन पनि यो कुराकानी गर्छौं 16 तारिखको लागि तपाई देख्न सक्नुहुन्छ हामीसँग अमृत बेला छ को छ मुरली लोकल टाइम अनुसार त्यसपछि सिनियरको क्लासहरु
यो क्लास चाहिँ अब बडी लेसको बारेमा असरीपनको अवस्थाको बारेमा छ 16 तारिकमा मैन दिदीबाट अनि त्यसपछि यो सबै चिज यो यो सबै कुराहरु चाहिँ त्यही पोर्टल त्यही वेबसाइटमा चाहिँ हुनेछ र हामीसँग कमेन्ट्री पनि छ मुरलीबाट निकालिएका चिजहरु पनि छ र 16 तारिकमा हामीसँग निराकारी र विश्व कल्याणकारीको रूपमा चाहिँ छ हाम्रो 16 तारिकमा जाने भने अब हामीसँग मुरलीबाट निकालेको चिजहरुको बारेमा जुन चाहिँ अनेक भाषाबाट निकालिएको मुरलीबाट साभार गरिएको चिजहरु छ भने त्यसैगरी बाप दादाको ड्रिल छ कमेन्ट्रीजहरु छ बाबाको कमेन्ट्रीहरु छ ब्रदर केन भाइबाट चाहिँ निराकारी अवस्थाको बारेमा र विश्व कल्याणकारीको रूपमा चाहिँ मीरा बहनबाट चाहिँ कमेन्ट्रीजहरु छ 16 तारिकमा यो अनि हामी अव्यक्त परिवारमा यो सबै कुराहरु देखाउँछौं र म चाहन्छु र यो सबै कुरा भन्छौं त्यही पनि तपाईहरु यो कुरा चाहिँ पूर्व रूपमा चाहिँ जानकारी सकेसम्म लिनु होला र सबै टाइम टेबलको बारेमा पनि जानकारी लिनु होला अलरेडी त्यो चाहिँ 16 17 र 18 तारिकको बारेमा 15 तारिक भन्दा अगाडि कुनै समय 1 घण्टा छुट्याएर यो कुराहरुको बारेमा बुझ्नु कसरी यो पोर्टललाई यो वेबसाइटलाई युज गर्ने र अनेक स्रोतहरु पत्ता लगाउने जसले गर्दा तपाईहरुले आफ्नो टाइम टेबल सही रूपमा सेट गर्न सक्नुहोस् यदि तपाईहरुसँग कुनै पनि प्रश्नहरु छ भने हामीलाई अव्यक्ति परिवारमा पठाउन सक्नुहुन्छ र तपस्वी डकुमेन्ट के पोर्टलमा छ भनेर एउटा एकजनाले सोध्नु भयो र हिन्दी र इंग्लिशमा मात्रै र जनरल रिसोर्सहरु चाहिँ के चाहिँ हिन्दीमा छ कि इंग्लिशमा छ त्यसैले सबै भाषामा छैन अहिले चाहिँ हामीले धेरै एउटा ल्याङ्ग्वेज भएको कारणले ट्रान्सलेट गर्न सकेनौं र तपाईले यदि ट्रान्सलेट गर्न चाहनुहुन्छ भने डाउनलोड गरेर हेर्नुस् र जुन दिन यो सबै कुरा हुन्छ त्यो दिन चाहिँ जस्तो मुरलीबाट साभार गरेको चिजहरुको बारेमा योगको बारेमा कमेन्ट्रीको बारेमा सबैको ट्रान्सलेसन हुन्छ त्यही दिन त्यो हुँदै गर्दाखेरि चाहिँ यदि तपाईहरुसँग कुनै क्वेशन छ भने प्रश्न छ भने हामीलाई इमेल पठाउन सक्नुहुन्छ र हामी 15 तारिकको दिन पनि यो सबैको बारेमा विस्तृत रूपमा भन्नेवाला छौं हुन्छ त्यसैले अब हामी एउटा चीज गर्न चाहन्छौं ज्वालामुखी योगको बारेमा स्पार्कको चाहिँ म्यानुअल बुक किताब जुन छ यसलाई रिड गर्ने राइट गर्ने यो एकदमै राम्रो छ अहिलेदेखि 15 तारिकसम्म यो स्पार्कको चाहिँ उसबाट हामीले पढ्छौं केही न केही कुराहरु पढ्छौं आजदेखि 15 तारिकसम्म यो चाहिँ मुरलीबाट साभार गरिएको अप्रिल 5 1970 बाट तपाईहरुलाई एकदमै धेरै सेन्स छ तर अब के गर्नुपर्छ ज्ञानको जुन एसेन्स छ त्यसमा रहनु छ र सेन्स अर्थात समझमा चाहिँ इसेन्स अर्थात सार लगाउनु छ पुरा राख्नु छ तब नै बाबाको आशा पूरा गर्न सकिन्छ र प्रत्यक्ष देखिन्छ र इसेन्सलाई हामी जान्दछौं नि जब हामी इसेन्सलाई चाहिँ धारण गर्छौं भने ज्ञान र सबै आवश्यकताहरु हाम्रो पूरा हुन्छ सबै आवश्यकताहरु सदाको लागि पूर्णको लागि दुईटा चीजहरु चाहिँ ध्यान दिनु छ एउटा भनेको चाहिँ आकारी र अर्को भनेको अलंकारी बन्नु आकारी र अलंकारी बन्नको लागि मात्र एउटा शब्द धारण गर्नुपर्छ त्यो शब्द के हो जसमा आकारी र अलंकारी दुईटै आउँछ त्यो एउटा शब्द भनेको लाइट हो
लाइटको अर्थ भनेको चाहिँ ज्योति हो र लाइटको अर्थ भनेको हल्का पनि हो। त्यसैले हल्कापन पनि छ त्यसमा र प्रकाशमय पनि छ। अलङ्कारी पनि र आकारी पनि र ज्योति स्वरूप पनि ज्वाला स्वरूप पनि र फेरि हल्का र आकारी। त्यसैले एउटा लाइट शब्दमा दुईटै कुरा आउँछ। यसमा चाहिँ एउटा कर्तव्य पनि आउँछ। कर्तव्य के हो? एउटा चाहिँ लाइट हाउस बन्नु, अर्को चाहिँ लाइटको स्वरूपमा लाइटको स्वरूप पनि आउँछ, त्यसले कर्तव्य पनि आउँछ। धेरै देवीहरूको चित्रहरू हामी देख्छौँ, के देखेछौँ? Their task is of the volcanic form, whereas their faces are of coolness. This is the final form. Om र Shanti. ज्वालामुखी साथ चाहिँ शीतलताको पनि स्वरूप। यो नै वास्तवमा अन्तिम स्वरूप। ओम शान्ति। Thank you so much, Sister Shireen. धेरै for धेरै that धन्यवाद सिस्टर introduction. सेरिन, And सबै कुरा I know it's बताउनुभयो। running little late, so that's why I हामी will अलिकति ढिलो not share भइरहेछौँ। till tomorrow, but I want to show म you the भोलि glimpse विस्तृत of रूपमा it, भन्छु, how we तर will send out म an अलिकति email देखाउन चाहन्छु to our कसरी हामी Raivar schedule. हामी Just हामी put them on the screen, just the glimpse, so you know. हामी So this कसरी is इमेल how we will पठाउँछौँ, send out. So you will यो know कसरी हामी what will पठाउँछौँ be on the Zoom and what will be you will be doing on your own. र यसरी So पठाएपछि चाहिँ I will go जुममा through के that गर्ने र आफै के tomorrow गर्ने because त्यो 3 दिन भन्ने कुरा time is चाहिँ short today. थाहा हुन्छ। So हामीसँग आज please धेरै समय छैन, adjust त्यसले आज your यति time नै in a Vyakti थोरै। Parivar so we can make it 8 hours as well. But little bit different हामी because चाहिँ our अव्यक्ति work is very परिवारमा चाहिँ पनि this टाइम is एडजस्ट Shireen गर्छौँ, also Shanti. मिलाउँछौँ, Okay. किनभने हामी 8 घण्टा And this पुर्याउन we will चाहन्छौँ send out an email as well. र So हामी I will इमेल do पनि it पठाउँछौँ। tomorrow. स्वागत गर्न चाहन्छु। Om Shanti, everyone. ओम शान्ति सबैलाई। Tomorrow is the 12th of भोलि January. जनवरी 12 And the point of tapasya, if we could have the तपस्याको slide बुँदा up, छ। please. The point that we'll be looking at is tapasya means तपस्या अर्थात् to experiment with honesty in every action. हरेक कर्ममा So सच्चाइका साथ if we प्रयोग want to गर्नु। experiment with that, in terms of the meaning of tapasya, then I have to look at the tapasvi person. I have to look at myself as a tapasvi. त्यसैले त्यसको लागि चाहिँ मैले तपस्वी व्यक्तिलाई हेर्नुपर्छ। तपस्वीमा म दुईटा कुरा हेर्छु, एउटा चाहिँ संस्कार हेर्छु र अर्को चाहिँ उसको चाहिँ स्वभाव हेर्छु। तपस्वीको उसको संस्कार भनेको प्रयोग गर्नु हो। त्यो भनेको इमानदारीतालाई चाहिँ प्रयोग गर्नु र एक्युरेसीलाई प्रयोग गर्नु। यदि तपस्वीले चाहिँ कुनै कुराको बारेमा प्रयोग गर्दैछन् भने श्रीमतको आधारमा यो सही छ कि छैन भनेर हेर्छन्, त्यसको आधारमै प्रयोग गर्छन्। तपस्वी आत्माको संस्कार भनेको चाहिँ फेरि इमानदारीता हो, तर सफाइका साथ इमानदारीता। उनीहरूको संस्कार चाहिँ हल्लिने किसिमको हुँदैन। In a very clean way. They would see उनीहरूले आफ्नो विगतलाई पनि पहिलेको कुरालाई पनि एकदमै क्लिन वेमा सफा तरिकाले हेर्छन् र उनीहरूले गरिरहेको मेहनत तपस्वी आत्माको संस्कारको बारेमा के महत्त्वपूर्ण कुरा छ भने उनीहरूसँग इमानदारीता र सफाइ साथ शान्ति पनि हुन्छ र उनीहरूको संस्कारद्वारा फेरि संस्कारद्वारा बाबाको शक्तिद्वारा पनि टच हुन्छ।
तपस्वी आत्मा भोलि हामी 9:30 बजेदेखि सुरु गर्छौँ र देखि हामी हामी 9:30 बजे silent touching by Baba from Baba. So the concentration of the intellect and the concentration of intellect important. आत्माको एकाग्रताको लागि हामी अभ्यास गर्नेछौँ हामी त्यसपछि बाबासँग कनेक्ट गर्छौँ एक नामी तपस्वी हुनको लागि एक नामी पनि हुन्छ म बाबासँग कनेक्ट हुनुपर्छ जोडिनुपर्छ म त्यसको लागि एक रस स्थितिको अभ्यास गरिरहनुपर्छ र भोलि तपाईहरुलाई म भन्छु कि सफाइको लागि या सफाइ त्यो सफाइ भनेको चाहिँ आवाजबाट पार जानु पनि हो तपस्याको लागि एउटा स्मृति लिएर जानुहुन्छ कि तपाईहरु कि the constant and stable stage of cleanliness निरन्तर स्थिर एक सफाइको स्थितिमा रहनुहुन्छ र एक नाम स्थितिमा अथवा एकको मात्रै स्थितिमा स्मृतिमा बस्नुहुन्छ र यो दृढताका साथ यो विचारलाई चाहिँ लिनुहुन्छ कि म एकदम इमानदार आत्मा हुँ जो एकदमै आज्ञाकारी भएर बाबाको श्रीमतको लाई फलो गर्छु र एकदम एक्युरेट भएर फलो गर्छु प्रत्येक मेरो कदममा बाबाले मेरो बुद्धिलाई टच गर्नुहुन्छ त्यो हामी बाबालाई याद गर्दा यो कुरालाई स्मृति गरेर चल्छौँ हामी आफ्नो चार्ट पनि राख्छौँ र हामीले यो हाम्रो मेरो सफाइको स्थिति छ कि छैन स्वच्छताको स्थिति छ कि छैन भनेर हामी चेक गर्छौँ अब कार्यमा मेरो इमानदारी छ कि छैन र यदि हामी बन्न सक्छौँ भने चित्रको आधारमा पनि त्यसलाई पनि गर्न सक्छौँ त्यसैले आज हामी अनुभूति गर्छौँ मङ्गोलियाको बाबाको रुमलाई अनुभूति गर्छौँ उलानबाटर भन्ने शहरमा भएको जुन चाहिँ मङ्गोलियाको राजधानी हो त्यहाँको बाबाको रुममा हामी अनुभूति गर्छौँ र हामी अब साइलेन्ट स्टेटमा चाहिँ रहेर शान्ति स्थितिमा गएर त्यो स्थानमा अब शान्तिमा अनुभूति गरौँ र अनुभूति गरौँ कि बाबाले हामीलाई हाम्रो बुद्धिलाई चाहिँ टच गर्नुहुन्छ त्यो क्लियरिटी त्यो स्वच्छताको स्थितिमा हामी ब्रह्मा बाबालाई फलो गर्छौँ हामी ब्रह्मा बाबालाई फलो गर्छौँ र एक्सपेरिमेन्ट प्रयोग गर्छौँ हाम्रो इमानदारीताको विशेषताद्वारा प्रत्येक कर्ममा जसरी ब्रह्मा बाबाले अरूलाई व्यवहार गर्नुभयो विथ एकदम कल्याणकारी भावनाद्वारा भावनाद्वारा मिठासद्वारा र सहनशीलताद्वारा र अब हामी बाबाको रुममा जान्छौँ र यो कुराको अनुभूति गरौँ